रवि लामिछाने त्यहाँ पल्ला भारी भएर बसेका छन् र आम जनताले उनलाई भोट हाल्न आतुर भएर बसेका छन् भने रवि लामिछाने हट्यो भने हाम्रो पालो आउँछ कि भनेर विपक्षीका प्रतिनिधिले उजुर गरेलाई म अस्वाभाविक पनि मान्दिनँ होइन। अब रवि लामिछाने चुनाव उठ्न नपाउने निर्णय हुँदैन जस्तो लाग्छ मलाई। यो अदालतको मुद्दाबाट यो चुनावी प्रक्रियालाई कुनै असर पनि गर्दैन। रवि लामिछानेको अहिले उम्मेदवारी दर्ता भएर चुनाव प्रचारमा गइसकेका कुरालाई पनि असर गर्दैन। रवि लामिछाने मिडियामा एउटा धुरन्धार भ्रष्टाचारको र नेतृत्वको कार्यशैलीको विरोध गरे तर उनीमाथि एउटा देशी शक्तिबाट चाहिँ असफल गराउन चलखेल भएको चाहिँ हामी पनि त्यो मान्न सक्छौँ। यो मुद्दाले त ढुक्कसँग उहाँ अगाडि बढ्न सक्नुहुन्छ। अब निर्वाचन आयोगको मुद्दा कसरी टुङ्गिन्छ भन्ने कुरा हामीले पनि हेरिराखेका छौँ होइन। अब रवि लामिछानेको मुद्दा जुन फास्ट ट्र्याकमा अस्ति नागरिकता सम्बन्धी विवाद निरूपण भयो, म त के भन्छु भने अरू मुद्दा पनि यस्तै हुनुपर्छ। हामीसँग आज हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण न्यौपाने सर, यहाँलाई स्वागत छ सर। हजुर धन्यवाद, नमस्कार। अहिले यतिखेर फेरि अब उपनिर्वाचनको माहौल देशभरि छाइरहेको छ, तिनवटा क्षेत्रमा हो तर पनि यो उपनिर्वाचन एकदम जसरी अगाडिको निर्वाचन थियो त्यति नै होहल्ला भइरहेको छ उपनिर्वाचनमा पनि। विशेष गरी चाहिँ रवि लामिछानेको विषयमा फेरि एकपटक अब के हुने हो भन्ने संशय पैदा भएको छ। उपनिर्वाचनका लागि चितवन 2 रवि लामिछानेले आफ्नो उम्मेदवारी दिइसकेको अवस्था छ तर उनी विरुद्ध फेरि सर्वोच्चमा रिट दायर भइरहेको छ, उनले मुद्दा लड्न पाउनु हुँदैन भन्ने हिसाबमा। के भन्नुहुन्छ, के पाउनु भएको छ तपाईँहरूले चाहिँ खास, यो के हो? वकिल पक्षका कुरा धेरै सुन्न पायौँ, यो अहिले हालेको उजुरीका कारण उनलाई कुनै बाधा पर्छ कि पर्दैन? यस्तो छ, हेर्नुहोस्, अब रवि लामिछानेलाई योभन्दा अगाडि पनि चुनाव जित्ने सांसद उठ्ने बेलादेखि नै एउटा तत्त्वले बाधा विरोध गरिराखेकै थियो र त्यसपछि सांसद भएर गृहमन्त्री भएपछि सर्वोच्चमा मुद्दा पऱ्यो र त्यो मुद्दाले चाहिँ एउटा टेक्निकल रूपमा जहाँ चाहिँ एउटा त्यो नागरिकता बुझाएर प्राप्ति गर्नुपर्थ्यो सिडिओ कार्यालय, त्यहाँ नगरे भन्ने हिसाबमा सबै प्रक्रिया बदल गरेर पुनः प्राप्ति गर्नुपर्छ भनिदियो र अहिले पछिल्लो समय फेरि राजधानीको विवाद जिकेर सर्वोच्च अदालतमा एउटा मुद्दा पेस भयो होइन। र निर्वाचन आयोगमा उजुरी त हेर्नुहोस् उम्मेदवार विरुद्ध धेरै पर्या हुन्छन्, त्यहाँ छानबिन हुन्छ, ठोस तथ्य प्रमाणको आधारमा निर्वाचन आयोगले त्यहाँ निर्णय गर्नुपर्ने हुन्छ र कुनै विषयमा निर्णय गर्न कुनै कानुनी अप्ठ्यारो छ भने राय परामर्श लिनुपर्छ, तत्कालै टुङ्गाउन मिल्दैन र सुनवाईको मौका पनि दिनुपर्छ त्यो जो विरुद्ध निवेदन परेको छ। अब यसले गर्दा चाहिँ अहिले रवि लामिछानेलाई अदालतको यो जुन राजधानी दुरुपयोग सम्बन्धी मुद्दा चाहिँ प्रहरीले अनुसन्धान गरेर चलाउन नपर्ने भनेर प्रतिवेदन सरकारी वकिल कार्यालय दियो, सरकारी वकिल कार्यालयले उच्च सरकारी वकिल कार्यालयमा बुझाएर त्यहाँबाट पनि सदर हुँदै मान्य अधिवक्ताले जुन यो सदर गर्नुभयो त्यो संविधानको धारा 158(2) चाहिँ सरकारवादी भई चलाउने मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय गर्ने अधिकार चाहिँ मान्य अधिवक्तालाई छ, त्यो उहाँले आफ्नो अधिकारकै प्रयोग गर्नुभएको हो। अब यहाँ के छ भन्दा निवेदकलाई चित्त बुझेन भनेर अदालत जाने बाटो त रहन्छ, त्यही अन्तर्गत उनीहरू मान्य अधिवक्ताको निर्णय चाहिँ कानुन विपरीत भयो अथवा अब जस्तै यो सरकारवादी रहने विषयमा महाधिवक्ताको निर्णय नै अन्तिम निर्णय भनिसक्दाखेरि पनि अहिले फेरि विपक्षी चाहिँ सर्वोच्च गइरहेको अवस्थामा के भन्नुहुन्छ, यो चाहिँ किन उहाँहरू सर्वोच्च जहाँ गइराख्नु भएको छ, किन उहाँ महान्यायाधिवक्ताको निर्णयलाई चाहिँ स्वीकार गर्न सकिएको छैन? यो दुईटा कुराले हेर्नुहोस्, अब रवि लामिछानेले जुन पहिला नेपाली नागरिकता चाहिँ दोहोरो लिनुभयो भन्ने विवाद यहाँ सिर्जना भइरहेको थियो र यही विषयपछि उहाँ चुनाव उठेर एउटा गृहमन्त्री उप प्रधानमन्त्री जस्तो शक्तिशाली पदमा आएपछि त्यहाँ उहाँलाई असफल गराउन विभिन्न तत्त्वहरू सक्रिय थिए र त्यो मध्ये चाहिँ जुन रिटबाट पनि अब अदालतले पुनप्राप्ति गर्नुपर्छ भने उहाँको पद गइसक्यो। अब अहिले पछिल्लो चाहिँ यो रिट किन दायर भएको छ देखिन्छ भन्दा एउटा मान्याधिवक्ताले योभन्दा अगाडि त्यो अफ्ताब आलमले इँटा भत्तामा हाल्या मुद्दामा चाहिँ फेरि पुनः अनुसन्धान गरेर प्रक्रिया अगाडि बढाउनु भन्ने चाहिँ सर्वोच्च अदालतले एउटा आदेश गरेका थियो होइन, त्यस्तै खालको मुद्दा हो भनेर यसलाई जोड्या छ। यसमा चस्मदित गवाह पनि कोही छैनन्, त्यहाँ एउटा भट्टामा हाल्या मान्छे भनेर पीडितका आफन्तहरू आएका थिए र भट्टाकै मान्छेहरूले पनि त्यहाँ हाल्या हो भनेर बयान दिएका थिए। प्रहरीले प्रारम्भिक त्यहाँ अब मरेपछि त त्यो पोस्टमार्टम लासको त्यो मुचुल्काहरू त्यो व्यक्तिका हुँदा पनि त्यहाँ प्रारम्भिक केही घटना हो भन्ने त्यहाँ सङ्केत अफ्ताब आलम भइसकेको थियो। अब यो त्यस्तो केस होइन, हेर्नुहोस्, यो त के भने विशुद्ध
यो कुनै निवेदकले चलाउने मुद्दा होइन नि हो। निवेदकलाई लहर लाग्यो, निवेदकलाई चाहियो भन्दैमा मुद्दा चल्छ चल्दैन उनीहरूको कुनै अधिकार हुँदैन। र त्यो अधिकार भने चाहिँ सरकारी वकिलले मुद्दा चलाउने नचलाउने दफा कोड गरेर निर्णय गर्छ, प्रहरीले अनुसन्धान गर्छ, कुनै व्यक्तिले अनुसन्धान गर्ने कुरा होइन। अब त्यो निर्णयमा चित्त बुझेन भने अदालत चाहिँ अब रिट क्षेत्रबाट गएको छ नि, अब त्यो महाधिवक्ताको निर्णय सही हो सही होइन भने अब अदालतले हेर्छ। अब सम्भवतः लाग्छ मलाई चाहिँ एउटा लामो समय वकालत गरे हिसाबमा महाधिवक्ता त्यो निर्णय सही छ, मुद्दा बदर हुन त्यो मुद्दा खारेज हुन नि सक्छ, होइन भएन भने कारण देखाउ आदेश जारी भएर रहन्छ। यो मुद्दाले अहिले रवि लामिछानेलाई उम्मेदवार हुनलाई चुनावमा उठ्नलाई कुनै फरक पार्दैन। अब रह्यो निर्वाचन आयोगमा त्यहाँ उजुरी उप चाहिँ निर्वाचन आयोगले त्यसलाई चाहिँ छानबिन गरेर टुङ्गाउँछ होइन। अब त्यसमा पनि के छ भन्दा ठोस प्रमाण होइन नभए एउटा अभियोग कसैले लाउँदैमा त्यो ऊ बदर हुने हो निर्वाचनको उम्मेदवारी बदर हुने भने त हेर्नुहोस् एउटा उम्मेदवार विरुद्ध अर्को उम्मेदवारको प्रतिनिधिले त जहाँ पनि त्यो उजुर गरिहाल्छ होइन, केही सानो ठाउँ पायो भने। अब यसमा एउटा टेक्निकल कुराहरू उनीहरूले निकाल्या छ, जस्तै नागरिकता लिएको तीन महिना नपुगिकन दुई तिनवटा विषयमा चाहिँ आफूले सहभागिता जनाउन नपाउने भन्ने छ, जुन एउटा उपनिर्वाचनको निर्वाचनको कुरा पनि रह्यो उम्मेदवार दिन नपाउने भन्ने, त्यसमा चाहिँ के हो खास कुरा, कानुन के छ? तपाईँले भने संविधानको धारा 291 व्यवस्था हो, 291 चाहिँ कुनै पनि विदेशी नागरिकता अथवा त्यो राजधानी भिजा भनेर त्यहाँ पाएको त्यो आवासीय अनुमति त्यो त्यागेको तिन महिना नभइकन यहाँ चाहिँ कुनै पनि एउटा निर्वाचन आयोगमा मनोनयन नियुक्तिहरू हुन नपाउने भन्ने यो संविधानको व्यवस्था हो। अब अहिले चाहिँ हेर्नुहोस् रवि लामिछाने निकै लामो समयदेखि नेपाल आएर काम गरिसकेका छ र उनले 2018 नागरिकता त्यागी भनेको छ, त्यो सर्वोच्च अदालत पनि यो विषयमा बहस भएको छ र अदालतले पनि त्यो फैसलामै के भनेको छ भने त्यो नागरिकताको विषयमा चाहिँ यसमा केही बोलिरहनु परेन, सम्बन्धित अधिकारीले छानबिन गर्ने प्रक्रियामा छ त्यो मुद्दा, किनभने यो इस्यु त उठिरहेको थियो, त्यो चाहिँ छानबिनको प्रक्रियामा रहेको भएर यो विषयमा बोल्नु परेन भन्यो। अब छानबिन गर्ने निकाय भने त प्रहरी हो, कुनै अहिले निवेदकले त छानबिन गर्ने अधिकार राख्दैनन्, उनको त्यो हैसियत ल्याकत केही हुँदैन। अब छानबिन गर्ने निकाय भने प्रहरीले अनुसन्धान गर्यो, प्रहरीले अनुसन्धान गरेर केही देखेन, अनि राजधानी विभागले पनि यो राजधानी चाहिँ अर्को प्रयोग भएको छैन होइन। अब यो राजधानी एन 276 दफा 21 राजधानी दुरुपयोग अथवा झुट्टा विवरण दिया होइन र विभिन्न आपराधिक क्रियामा राजधानी प्रयोग गरे भने त्यसलाई सजाय हुने व्यवस्था हो। अब यहाँ निवेदकहरूले चाहिँ के छ भन्दा त्यो पहिलाको नागरिकता प्रयोग गरे चाहिँ झुट्टा विवरण भने, वास्तवमा त्यो नागरिकता झुट्टै होइन, त्यो आधिकारिक निकायबाट जारी भएको नागरिकता छ, उनले अहिले पनि त्यही नागरिकताको नम्बर प्रयोग गरिरहेका छन्। अब अदालतले अर्को प्राप्ति प्रक्रियामा जाने भनेर प्राप्ति गरिसकेपछि अब हेर्नुहोस् त्यो यो यसले पनि रोक्ने चाहिँ देखिन्न, त्यहाँको 291 प्रतिबन्धात्मक वाक्यांशले के भनेको छ भने तीन महिना व्यतीत भइसकेपछि पाउँछ। अब यहाँ विवाद चाहिँ के झिक्यो भने अस्तिको फैसलाबाट तीन महिना भएको छैन भन्ने विवाद झिक्यो, वास्तवमा उनले त्यो जुन विदेशी नागरिकता छोड्या त अगाडि नै भनेर सर्वोच्च अदालतको फैसलामा पनि त्यो कुरा कोड भएको छ र रवि लामिछानेले बार बार भनेको छ। अब आज सफाईमा पनि अब उनले त्यही नै कुरा दिन्छन् भन्ने मलाई लाग्छ रवि लामिछानेले, त्यो भनेपछि निर्वाचन आयोगले पनि यसमा कानुन सम्मत र सही निर्णय गर्छ र अब रवि लामिछाने चुनाव उठ्न नपाउने निर्णय हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अब चितवनको निर्वाचन कार्यालयमा 4 उजुरी परेको छ यही विषयमा भनिन्छ होइन, अब निर्वाचन कार्यालयमा परेको उजुरी चाहिँ त्यसको चाहिँ कुनै निर्वाचन कार्यालयले एक प्रकारको निर्णय सुनायो भने रविको पक्षमा उनी उठ्न पाउनेछन् त्यसो भए होइन, अब अनुसन्धान गर्नुपर्ने अवस्था रहँदैन त्यसमा के हुन्छ? होइन त्यसमा अब चित्त बुझेन भने फेरि निवेदकहरू अदालत आउँछन्, त्यो निर्णय एक हिसाबले निर्वाचन आयोगकै अधिकारभित्र पर्छ, किनभने त्यहाँ गम्भीर खालको एउटा निर्वाचन क्राइटेरियामा नछिर्ने थियो भने त निर्वाचन त्यो उम्मेदवारी मनोनयन दर्तै हुँदैन थियो। अब दर्ता भइसकेपछि कुनै उजुरी पऱ्यो भने त्यसमा ठोस प्रमाण होइन अथवा कानुन विपरीतकै छ, जस्तो उमेर पुगेको थिएन निर्वाचन हुनुको लागि अथवा फौजदारी अभियोगमा दोषी प्रमाणित थिए होइन, त्यस्तो प्रमाणसहित गयो भने चाहिँ त्यो उम्मेदवार खारेज हुने व्यवस्था हो होइन। अब अहिले त एउटा अभियोग मात्रै लागेको छ, अब कसैलाई चार्ज लाग्दैमा अब त्यसैलाई निर्णय गरेर निर्वाचन उठ्न नदिने भने हेर्नुहोस् अब संविधानको मौलिक हकहरूको पनि हनन हुन्छ र एउटा हामी निर्वाचन प्रणालीकै त्यो निष्पक्षतामाथि प्रश्न उठ्छ। त्यस कारण अब निर्वाचन आयोग जस्तो एउटा संवैधानिक अङ्गले अब सही निर्णय गर्छ र अब यो मुद्दा चाहिँ जुन निवेदन त हेर्नुहोस् विपक्षी जो उठ्या छन् अब उनका प्रतिनिधिले त अर्को उम्मेदवार आउट होस्
हामी सहजै निर्वाचन जितौँ। अहिले त्यहाँ एउटा हामी प्राविधिक रूपमा के देख्छौँ भन्दा रवि लामिछाने त्यहाँ पल्ला भारी भएर बसेका छन् र आम जनताले उनलाई भोट हाल्न आतुर भएर बसेका छन् भने रवि लामिछाने हट्यो भने हाम्रो पालो आउँछ कि भनेर विपक्षीका प्रतिनिधिले उजुर गरेलाई म अस्वाभाविक पनि मान्दिनँ होइन। अब तथापि अब निवेदनलाई अब आजै टुङ्गाउनुपर्ने अवस्था निर्वाचन आयोगलाई छ, त्यस कारण अब यसमा निर्वाचन आयोगले सही निर्णय लिन्छ र अब निर्वाचन बदर हुनेतर्फ जाँदैन होला भन्ने मेरो एउटा अनुमान छ। हजुर, जस्तै अब राहदानीको विषयमा सर्वोच्चमा परेको मुद्दामा महाधिवक्ताको निर्णयलाई चाहिँ उल्ट्याउने हिसाबले त्यो निर्णय मान्दैनौँ त्यो चाहिँ खारेज होस् भन्ने हिसाबले मुद्दा परेको छ, रिट परेको छ होइन। अब हिजो त्यो रिटमा सुनवाई हुन सकेन, खास हिजो किन हुन सकेन, जसको इजलासमा रिट पुगेको थियो उनले मेरो यो पर्दैन म गर्दिनँ भन्ने हिसाबको आयो समाचार, अहिले फेरि आज अर्को इजलास अर्को व्यक्तिमा पुगेको छ, के भन्नुहुन्छ खास किन हिजो चाहिँ सुनवाई हुन सकेन? अब यो नियमित प्रक्रिया हो, अब न्यायाधीशले चाहिँ आफूसँग स्वार्थ बाँझिने मुद्दा नहेर्ने प्रचलन छ। स्वार्थ बाँझिने भने के अर्थ भने कोही नातेदार पर्यो न्यायाधीशको नजिकको मुद्दाको एक पक्ष भने अब स्वभावित उतातिर ढल्किन्छ भन्ने एउटा त्यो समन्यायको सिद्धान्त र प्राकृतिक न्यायको सिद्धान्त हो। र अहिले पनि के छ भन्दा हिजो संवैधानिक इजलासमा रवि लामिछानेको नागरिकता सम्बन्धी मुद्दामा हिजोका जुन अनिल कुमार सिन्हा श्रीमान हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो होइन, त्यस कारण अब उहाँले हेर्दा हिजो चाहिँ रवि लामिछानेको विपक्षमा फैसला दिया न्यायाधीश आज पनि त्यहाँ विपक्षमा दिनु पऱ्यो अथवा केही गर्यो भने यो चाहिँ खिलाफकै हो भन्ने कुरा हुन्छ र उहाँ अघिल्लो बेन्चमा निर्णय गरिसकेका विरुद्ध अब रवि लामिछानेको विरुद्ध निर्णय दिया भएर अब यो मुद्दा मैले हेर्दिनँ भने यो स्वाभाविक प्रक्रिया हो र उहाँले हेर्नु भएन, हिजो नहेरेपछि त्यो मुद्दा आज पेस भयो। आज अब जो श्रीमान हरिप्रसाद फुँयाल कहाँ परेका छ होइन, अब उहाँले चाहिँ संवैधानिक इजलासमा बस्नु पनि भएको छैन, अब अरू केही कारण भयो भने अथवा मुद्दा चाहिँ अब पालै आउने पनि देखिन्छ, केही गरी पालै आएन भने त फेरि अर्को दिनलाई पेसी चढ्ने हो, नत्र अब यो मुद्दामा सुनवाई पनि हुन्छ र अब मेरो आशंका चाहिँ अब यो मुद्दाबाट रवि लामिछानेलाई कुनै अप्ठ्यारो पर्ने स्थिति हुँदैन भन्ने हो। तथापि अब मुद्दाको फैसला नहुन्जेल त हामीले कुर्नै पर्ने हुन्छ। जस्तै रिट हाल्ने मान्छेले चाहिँ हामीसँग यथेष्ट प्रमाणहरू छन् भनिराख्नु भएको छ, अब हेर्नुहोस् यो रिट हाल्ने मान्छेको अस्वाभाविक क्रियाकलाप हेर्दा उनी जुन ढङ्गबाट प्रस्तुत हुन्छन् उनी त्यो स्वाभाविक छैन र उनी कानुनका विद्यार्थी पनि होइनन्, उनी आफै पनि भनिरहेका छन्, कतिपय मिडियाले यो कानुन व्यवसाय हो भनेका छन् र उनले पछिल्लो समय हेर्नुहोस् अस्वाभाविक अभिव्यक्ति पनि दिएका छन्, काट्छु मार्छु जस्ता यस्ता अराजक गतिविधि दिने व्यक्तिको त्यो प्रतिक्रियाको विरुद्धमा मलाई केही भन्नु छैन, किनभने कुनै विशेष विज्ञले बोलेको कुरो पनि होइन र निवेदकले आफ्नो पक्षमा आउँछ भन्ने चाहना राख्नु स्वाभाविक हो। सबै मुद्दा चाहिँ जसले दर्ता गर्छ त्यसैको पक्षमा आउँदैन, हेर्नुहोस् हामी पनि कतिपय मुद्दा जित्या हुन्छौँ कति हार्या हुन्छौँ, त्यो सबै मुद्दा जित्योस् भन्ने हाम्रो पनि चाहना हुन्छ। अब इजलासले नियम सङ्गत प्रक्रिया मिल्या छैन सबै हेरेर सही निर्णय गर्छ। अब त्यसमा यदि यदि एउटा कुरा चाहिँ के शङ्का गर्न पाइयो भने यदि राहदानीको विषयमा रवि लामिछानेको पक्षमा सर्वोच्चले फैसला सुनाएन भने चाहिँ के हुन्छ? होइन त्यो सुनाएन भने पनि यो मुद्दाले तत्कालै केही असर गर्दैन। अब सर्वोच्च अदालतले महान्यायाधिवक्ताको निर्णय चाहिँ कानुन विपरीत देख्यो अथवा त्यो निर्णय गलत देख्यो भने फेरि चाहिँ सुरुदेखि त्यो प्रक्रिया अगाडि बढाएर मुद्दा चलाउनु भन्छ, त्यो अवस्थामा प्रहरीले फेरि अनुसन्धान गरेर होइन अब तथ्य प्रमाण त अहिले छैन भने छ, अब थप भेटिने परिस्थिति सिर्जना भएको हामीले देख्दैनौँ, अब केही तथ्य प्रमाण छ भने ल्याएर मुद्दा चलाउँछ, होइन छैन अदालतले आदेश गर्यो भने तथ्य प्रमाण नभई पनि मुद्दा चलाउँछ, अब त्यो मुद्दा फेरि नियमित प्रक्रियाबाट सुनवाई हुन्छ होइन। अब त्यहाँ अब रवि लामिछानेको पक्षबाट पनि बहस हुन्छ पछि, अब त्यसपछि त्यो मुद्दाबाट के हुन्छ अहिले अनुमान गर्न सक्ने कुरा भएन। रिट निवेदकले चाहिँ के भन्दै हुनुहुन्थ्यो भने उहाँ चुनाव लड्न कुनै हातमा पनि पाउनुहुन्न, उहाँ रोकिनुहुन्छ, उहाँको उम्मेदवारी खारेज हुन्छ, हुँदाहुँदा उहाँको पार्टी समेत खारेज हुन्छ भन्दै हुनुहुन्थ्यो। यस्तो अब यो मनगणन्त्य कुरा कुनै कानुनी तर्क नभएको कुरातर्फ हामीले कुरा गर्दैनौँ होइन, अब उहाँको चाहिँ निर्वाचनै रोकिने चाहिँ निर्वाचन आयोगले नपाउने निर्णय गर्यो भने चाहिँ भन्न सकेन, अदालतको कुराले चाहिँ निक्लि रोकिँदैन, त्यसमा हामी ढुक्क छौँ विश्वस्त छौँ। चुनावी प्रक्रियामा चाहिँ अदालतको निर्णय कुनै असर हुँदैन, उहाँ चुनावमा लड्न पाउँदैन, यो अदालतको मुद्दाबाट यो चुनावी प्रक्रियालाई कुनै असर पनि गर्दैन। रवि लामिछानेको अहिले उम्मेदवारी दर्ता भएर चुनाव प्रचारमा गइसकेका कुरालाई पनि असर गर्दैन, एउटै यो मुद्दाले चाहिँ रवि लामिछानेलाई र स्वतन्त्र मतदातालाई मनोवैज्ञानिक
त्रास र प्रभाव चाहिँ पर्यो किनभने मुद्दा छ विचाराधीन फेरि अस्ति नै पनि यो मुद्दाबाट सांसद पद गइसक्या भोलि फेरि पद जान्छ कि भन्ने एउटा त्यो भ्रम चाहिँ सिर्जना भयो र अब यस्तो भ्रम चाहिँ सिर्जना रवि लामी छाने विरुद्ध जो नियोजित रूपमा गर्न खोजिराखेका छन् होइन अब त्यसलाई चाहिँ अहिले अहिले चाहिँ खासै समस्या पर्दैन तर दीर्घकालीन चाहिँ भन्न सकिँदैन भनिरहेको अवस्थामा भोलि अहिले चुनाव जित्ला नि उम्मेदवार होला चुनाव जितेर आउलान् फेरि भोलि पनि सोही अवस्था रह्यो भने चाहिँ के हुन्छ त अब हेर्नुहोस् पछिको त हामीले एउटा अनुमान गर्ने हो होइन अब अहिले हामीले प्राइम फेसी रूपमा हेर्दा त्यस्तो एउटा लिगल्ली इरर पनि ठुलो देखिँदैन होइन प्रक्रियागत रूपमा तवाइज भन्दै हेर्नुहोस् एउटा चाहिँ सरकारी वकिलले मुद्दा नचलाउने निर्णय गरे होइन जिल्ला उच्च होइन अब पुनरावेदनदेखि प्रहरी इभन हामीले विश्वास गर्ने त ठोस सरकारवादी मुद्दामा होइन क्रिमिनल केसमा प्रहरीको हो नि प्रहरीले जस्तोसुकै प्रमाण सङ्कलन गरे पनि त्यसलाई हामीले सिरोधारेर मान्नपर्ने हुन्छ किनभने अनुसन्धानकर्ता नै प्रहरी अधिकृत त्यहाँ तोकिन्छ होइन अब त्यो प्रहरी अधिकृतले बदमासी गर्यो भने त कसैले भन्न सक्दैन नत्र अब सरकारलाई पत्याउनु भने त प्रहरीलाई पत्याउनु पऱ्यो प्रहरीले जुन रूपले अनुसन्धान गरेर केही देखिन भनेको छ होइन अब यो मुद्दाबाट भोलि फेरि अनुसन्धान भएर आउँदा पनि प्रहरी पनि विबन्धनमा बाँधिन्छ किनभने हिजो केही प्रमाण थिएन अब भोलि के प्रमाण लिएर जाने एउटा त्यो प्रहरीलाई पनि नैतिक सङ्कट पर्छ होइन अब मुद्दा भोलि चलेर सरकारको निर्णय चाहिँ भनौँ महाधिवक्ताको निर्णय चाहिँ आजको यो अदालतको फैसलाबाट उल्ट्यो भने पनि जाने भने सुरु प्रक्रियामा हो सुरु प्रक्रियाबाट गएर फेरि चाहिँ दोषी देखिन्छ देखिँदैन त्यो दोषी करार गर्छ भन्ने अहिले हामीले अनुमान र आशंका गर्नु अनावश्यक हो यो अब निवेदकहरूले एउटा भ्रम फैलाइराखेका छन् हजुर जस्तै धेरै मुद्दा छन् भनिन्छ अदालतमा होइन चाङका चाङ मुद्दा छन् भनिन्छ जो वर्षौँसम्म पनि सुनवाई हुँदैन तर यी राजनीतिक नेताहरूका यी चर्चित व्यक्तिहरूका मुद्दा चाहिँ छिटो छिटो सुनाई आजको भोलि नै सुनाई हुने कारण चाहिँ के रहेछ खास अब एउटा हेर्नुहोस् म आफै निवेदक राखेको यो कालापानी लिपुले लिम्पियाधोरा यो सीमा मिच्छु भन्ने रिट म ज्ञानेन्द्र आरण लगायत हामी धेरैजनाले यो हाल्यौँ त्यो लगभग यो डेढ वर्षपछि अस्ति चाहिँ पेशी चढ्ने प्रक्रियामा आयो र त्यो मुद्दा स्थगित भयो मैले अचम्म एउटा के माने भने देशको महत्त्वपूर्ण सीमालाई कूटनीतिक पहल गरेर ल्याऊ भने मुद्दा यो केपी शर्मा ओलीको पालामा कारण देखो आदेश भएर आज लगभग दुई साढे दुई वर्ष भइसक्यो मुद्दा पेशी चढाएको छैन त्यसमा केही हुँदैन अब रवि लामी छानेको मुद्दा जुन फास्ट ट्र्याकमा अस्ति नागरिकता सम्बन्धी विवाद निरूपण भयो म त के भन्छु भने अरू मुद्दा पनि यस्तै हुनुपर्छ अब उच्च पदस्थ र निम्नवर्गीय भनेर अदालतले त छुट्याउँदैन तथापि राष्ट्रिय सरकारका मुद्दामा चाहिँ अदालतले पनि अलिकति यसलाई चाँडै निरूपण गरौँ अथवा यो विवाद वाद विवाद रञ्जल यसलाई सेटल गरौँ भन्ने मनसाय राख्छ जस्तो लाग्छ होइन अब त्यस कारण यो आजको त हेर्नुहोस् रिट पेस भएपछि भोलिपल्ट पेशी चढ्ने यो नियमित प्रक्रिया हो यसमा चाँडो गरे होइन यो नियमित प्रक्रिया हो नबुझ्नेले मात्रै यो चाँडो भन्या हो यो त हुनुपर्ने यस्तै हो होइन जुन पनि रिट आज पेस भएपछि भोलि पेशी चढ्छ चढ्छ हजुर जस्तै यो नागरिकताको विषय भयो राहदानीको विषय भयो उनलाई एउटा पोलिटिकल गिरोहले नै यो सताइरहेछ उनीहरूले चलखेल खेलिरहेछ भनिन्छ तपाईँ कतिको मान्न तयार हुनुहुन्छ होइन यो चाहिँ म आफै पनि किन देख्छु भने हेर्नुहोस् एउटा रवि लामी छाने मिडियामा एउटा धुरन्धार भ्रष्टाचारको र नेतृत्वको कार्यशैलीको विरोध गरे त्यो विरोध शैलीहरू जाँदा हामीले पनि उनको सपोर्ट कुनै अरू कारणले गरेका छैन होइन न हामी एउटा पेसाका मान्छे हौँ न केही लिया छ न केही गर्नु छ तर त्यस्ता व्यक्तिलाई अगाडि लाएर देशमा एउटा सुशासन र सुसंस्कृति कायम होस् भन्ने हाम्रो चाहना छ त्यो दलभित्रका युवा नेताहरूले पनि गर्न सकेनन् त्यहाँ हेर्नुहोस् प्रत्येक दलमा ठुला नेताको वर्चस्व र त्यो हालीमुहाली छ चाहे तपाईँ नेपाली काङ्ग्रेसमा हेर्नुहोस् शेरबहादुर देउवाले जे भन्नु त्यही हुन्छ एमालेमा ओलीले त्यो भनौँ अर्को माओवादीमा पुष्पकमल दाहाल प्रचण्डले त्यहाँ युवाहरू क्षमता भएर पनि आउन सकेका छैनन् त्यसको प्रतिबिम्ब स्वरूप आम जनता पनि राजनीतिक दलसँग वाक्क दिक्क भएर एउटा फ्रस्ट्रेसनको रूपमा नयाँ शक्तिको रूपमा रवि लामी छाने यो दसौँ वर्ष जनयुद्ध गरेर आएको माओवादीको बराबर हैसियतमा आएर चुनाव जित्यो यसले चाहिँ दलहरूलाई यो असहाय भएको छ त्यो दलहरू असफल हुनेतर्फ गइरहेका छन् यसले गर्दा चाहिँ रवि लामी छाने जस्ता स्वतन्त्र व्यक्तिहरूलाई कुनै न कुनै रूपमा असफल गराउनको लागि त यो चलखेल
भई नै राखेछ हेर्नुस् यसमा कुनै न कुनै पात्र अगाडि देखेलन यो चलखेल भइराखेछ र अब त्यसरी स्वतन्त्र रूपमा आएर यो भन्दा अगाडि गृहमन्त्री उपप्रधानमन्त्री भएर काम गर्न नसपाएको पनि हामीले देख्यौँ होइन त्यसकारण अब यो राजनीतिक दलहरूले चाहिँ अब प्रत्यक्ष त हस्तक्षेप गरेका देखिन्न किनभने उनको विरोध गरेका छैनन् अब योभन्दा अगाडि पनि सत्तामा सहकार्य गरेर गए रवि लामी छाने पनि होइन अहिलेको सत्ता घटकमा नि समर्थन दिएर बसिरहेका छन् अब उनका भित्रका केही अदृश्य चलखेल छन् भने भन्न सकिएन अब अहिले जो एउटा पात्र चाहिँ आएका छन् अब उनलाई कसैले डाइरेक्ट त्यस्तो परिचालित गरिने जस्तो पात्र चाहिँ मलाई लाग्दैन तथापि अब भित्री कुरा हामीले अहिले बुझ्ने कुरा भएन होइन तर उनीमाथि एउटा देशी शक्तिबाट चाहिँ असफल गराउन चलखेल भएको चाहिँ हामी पनि त्यो मान्न सक्छौँ हजुर जस्तै नागरिकताको विषयमा हजुरले नै अन्तवार्ता दिनुभएको थियो उहाँको खासै केही हुँदैन भन्दा भन्दै उहाँका सबै पदहरू घुमे होइन उहाँले फेरि निर्वाचन लड्नुपर्ने भयो अब राहदानीको विषयमा पनि मान्छेको शङ्का के छ भने उहाँलाई जीवनभरि निर्वाचनमा भाग लिन दिन नपाउने साथै कारागारको समेत कारागार सजाय पनि हुने भन्ने कुरा छ त्यो शङ्काको ठाउँ कतिको देख्नुहुन्छ छ कि छैन अब हेर्नुहोस् तपाईँले भने जस्तो योभन्दा अगाडि नागरिकता सम्बन्धी 63 र नागरिकता सम्बन्धी नियमावलीमा यस्तो व्यवस्था थियो त्यो गृह मन्त्रालय अथवा सिडिओ कार्यालय अन्तर्गत बुझाएपछि दोहोरो नागरिकता त लिन पाइएन एउटा नागरिकता त्यागेपछि त्यो चाहिँ कायम हुन्छ नेपाली भन्ने त्यहाँ व्यवस्था छ त्यो तर्फमा मैले मात्र होइन हेर्नुहोस् त्यहाँ चाहिँ समूह थापादेखि सुशील पन्तदेखि वरिष्ठ अधिवक्ताज्यूहरूले पनि त्यो कुराहरू राख्नु भएको छ त्यो हाम्रो मात्र कुरा होइन त्यो प्रोभिजन हुँदाहुँदै पनि अब अदालतले व्याख्या गर्ने क्रममा सिडिओ कार्यालयमै त्यागेर लिनुपर्छ भनेर भनिदिइसकेपछि हाम्रो कुरा एउटा हामीले आफ्नो तर्फबाट जुन बहस पैरवी गऱ्यौँ होइन र मैले त त्यो खुलम खुला केही हुन्न भनेकै हो त्यो कुरामा म अहिले पनि अडिक छु अब व्याख्याको क्रममा चाहिँ न्यायाधीशलाई स्वाभाविक अधिकार हुन्छ व्याख्याको सोडिम सिद्धान्त छ गोल्डेन त्यो रुल हुन्छ व्याख्याको त्यो अन्तर्गत चाहिँ एउटा व्याख्याको नियम अन्तर्गत न्यायाधीशहरू बसेर पाँचजना संवैधानिक इजलासले व्याख्या गरिसकेपछि त्यसलाई हामीले शिरोधार्य गर्नु पऱ्यो त्यो अन्तिम भयो तथापि अहिले पनि म भन्छु त्यहाँ चाहिँ एउटा पुनप्राप्ति नगर्दा पनि त्यही आखिर नागरिकता त्यही हो त्यो कायम रहन्छ र प्राविधिक त्रुटिले गर्दा पद जाँदैन भन्न पनि सकिन्थ्यो तथापि सर्वोच्चले भनिसक्यो अहिलेको कुरामा पनि मैले चाहिँ यसबाट सजाय हुने देख्दिनँ तथापि अब सर्वोच्च अदालतले भोलि भविष्यमा मुद्दा फेरि चला भने अर्थमा फेरि प्रहरीले अनुसन्धान गरेर प्रमाण देख्यो होइन र सरकारी वकिलले मुद्दा चलाउने निर्णय गर्यो भने अब त्यो बेला कुरा अहिले अनुमान गर्न सक्ने कुरा भएन अब यो तत्कालै चाहिँ केही हुने होइन यो मुद्दाबाट भन्ने तत्काल चाहिँ उहाँले आनन्द रूपमा प्रचार प्रसार चुनावी प्रचार प्रसार गरेर चुनाव तयारी गरे हुन्छ होइन यो मुद्दाले त ढुक्कसँग उहाँ अगाडि बढ्न सक्नुहुन्छ अब निर्वाचन आयोगको मुद्दा कसरी टुङ्गिन्छ भन्ने कुरा हामीले पनि हेरिरहेका छौँ होइन अब अहिले चाहिँ के पनि माहौल देखिन्छ भने चितवनका मतदाताहरू फेरि के हुने हो है भन्ने संशयमा छन् होइन त्यस कारण पनि मैले सोध्दैछु यहाँलाई होइन तपाईँले भनेर यो अहिले निवेदकहरूले जसरी यो चुनावको मुखमा गएर रिट निवेदन लिया छन् अब यसको एउटा चाहिँ मकसद त्यो पनि हुनसक्छ होइन त्यो एउटा मनोवैज्ञानिक असर पर्ने र चुनावलाई पनि असर परोस् भनेर अब कुनै पनि स्वतन्त्र अभियान व्यक्तिलाई असफल गराउनेतर्फ कोही व्यक्तिहरू केही व्यक्तिहरू लागेका चाहिँ हामी पनि त्यो प्रश्न देख्छौँ किनभने यी जो निवेदक हुन् एक्लै भएनन् यसलाई कसैले साथ सपोर्ट दिया चाहिँ हामी भित्री परिदेशबाट देख्छौँ तपाईँ तपाईँ अधिवक्ताको हिसाबले जन चितवनका मतदातालाई के भन्न चाहनुहुन्छ चितवन क्षेत्र नम्बर 2 होइन चितवन क्षेत्र नम्बर 2 मतदातालाई चाहिँ के छ भन्दा पछि के हुन्छ भनेर तपाईँहरूले अहिले गलत निर्णय गर्ने होइन अब सही रूपमा आफ्नो उम्मेदवार छान्नुहोस् होइन अब त्यसमा हामीले एउटा स्वतन्त्र रूपमा राम्रा मान्छे छानौँ भन्ने हाम्रो कुरा हो तथापि अब तपाईँहरूको एउटा स्वतन्त्र अधिकार छ अब राम्रो सक्षम योग्य र केही गर्न हुटुटी भएको गर्ने मान्छेलाई तपाईँहरूले जिताएर पठाउनुहोस् त्यो अब पछिको कुरा सोचेर अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन र कानुनले पनि एउटा कुरो के भने ठ्याक्कै नै यही हुन्छ भन्ने त्यो हुँदैन तथापि अब कानुनी रूपमा अब रवि लामी छाने सधैँ थुनामा पर्ने त्यो सर्वस्व हुने अवस्था म चाहिँ देख्दिनँ त्यस कारण अब चितवनका जनताले विवेकपूर्ण निर्णय गरेर सही उम्मेदवार जिताएर पठाउँदा अब त्यो एउटा देशलाई पनि न्याय हुन्छ र एउटा देशमा परिवर्तनको सम्भाग बनेर चितवनवासी जसरी देखे होइन अब ती कुरालाई हामी एकदम स्वागत र समर्थन गर्छौँ हस् धन्यवाद यहाँलाई हस् तपाईँहरू तपाईँ टेलिभिजनलाई पनि धन्यवाद